होली पर्व एकअर्कामा रंग लगाएर हर्षोल्लासका साथ मनाउने गरिन्छ। यसको प्राकृतिक, सामाजिक, सांस्कृतिक महत्व छ। वसन्त ऋतुको आगमनसँगै रंगको उत्सव अर्थात होलीलाई पनि प्रकृतिले स्वागत गरिरहेको आभास हुन्छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। शिशुर याममा कठाङ्रिएको जाडोले उजाडिएको बोट बिरुवामा नयाँ पालुवा फेर्दै गर्दाको हरियाली पृष्ठभूमिमा मनाइने पर्व होलीले प्रकृतिसँग एकाकार हुनुपर्छ भन्ने सन्देश पनि दिन्छ। त्यसो त होली पर्वमा ध्यान नपुर्याई रंग खेल्दा पछिल्लो समय बजारमा आउने विविध केमिकल मिसिएको रंगहरूले छाला साथै आँखामा पनि असर पर्ने चिकित्सकहरू बताउँछन्। होली खेल्दा प्रयोग हुने रंगले छालालाई मात्रै नभएर शरीरका विभिन्न अङ्गलाई समेत असर गर्ने विराट नर्सिङ होमका छाला रोग विशेषज्ञ डाक्टर दिलीप चौधरी बताउँछन्। हामीले जहिले पनि होलीमा रङले चाहिँ स्किनलाई खराब गर्छ भनेर हामीले त्यसमा मात्रै जोड दिन्छौँ, तर हामीले यो कुरा बिर्सिरहेका हुन्छौँ कि यो जुन हामीले रङहरू युज गर्छौँ, जुन केमिकल्सहरू युज गर्छौँ, त्यसले हाम्रो स्किनलाई मात्रै नभएर हाम्रो एज अ होल इन्टिग्युमेन्ट्री सिस्टम जुन हामीले भन्छौँ, हाम्रो नङदेखि लिएर हाम्रो कपालदेखि लिएर हाम्रो स्किनदेखि लिएर सबैलाई नकारात्मक असर पुर्याइरहेको हुन्छ। पछिल्लो समय केमिकल मिसिएको रङ्गले छालालाई नकारात्मक असर गर्ने, रङ्गले छालालाई मात्रै नभएर शरीरको सम्पूर्ण भागलाई नकारात्मक असर गर्ने हुँदा सकेसम्म रङ्ग प्रयोग गर्दा प्राकृतिक रङ प्रयोग गर्नका लागि उनी सुझाव दिन्छन्। रङहरू पनि युज गर्दाखेरि चाहिँ, रङहरू चुज गर्दाखेरि चाहिँ अलिकति नेचुरल कलर्सहरू युज गरिदिँदाखेरि सबैभन्दा बेस्ट हो। त्योभन्दा बाहेक चाहिँ हामीले युजुअली चाहिँ हामीले सजेसन गर्ने भनेको जस्तै हाम्रो स्किनको सबैभन्दा भनौँ न सधैँ बेस्ट फ्रेन्ड फर एभर भनेर भन्छौँ नि होलीको लागि पनि मोइस्चराइजर हो है। मोइस्चराइजर अथवा कोकोनट ओइलहरू जहिले पनि अब हामी बाहिर जाँदाखेरि होलीमा जाँदाखेरि प्रायः हाम्रो स्किनलाई हाम्रो कपाललाई दुई तिनवटा कुराहरूले भनौँ न असर गरिरहेको हुन्छ। एउटा त के हुन्छ भन्दाखेरि रङले जुन हाम्रो डाइरेक्ट स्किनमा कन्ट्याक्ट आउँछ त्यो रङले असर गरिहाल्ने भयो। बजारमा पाइने रङहरू कडादेखि सामान्य अबिर पनि पाइने हुँदा कडा खालका रङ आँखामा पर्दा आँखाको एलर्जी हुन सक्ने भास्कर आई केयरका वरिष्ठ नेत्र तथा जलबिन्दु रोग विशेषज्ञ डाक्टर भास्कर झा बताउँछन्। विभिन्न किसिमको रङहरू आउँछ, कडा खालको रङदेखि लिएर सफ्ट तपाईँको अबिरसम्म होइन। यो रङहरू आँखामा जाने डर हुन्छ, जस्तो एकदम कडा खालको रङहरू आँखामा पर्यो भने त्यसमा एलर्जी हुने डर हुन्छ। होलीमा रङ खेल्दा सकेसम्म अबिरले मात्रै खेल्न सुझाव दिँदै उनले रङ लगाउँदा आँखाको भागलाई जोगाउनु पर्ने उनी बताउँछन्। अब होलीमा रङबाट जोगिने बेलामा, रङ लाउने बेलामा आँखाको भागलाई बचाएर लाउने है, सकेसम्म अबिरले मात्रै खेल्ने, अरू रङहरू फेसमा नलाउने होइन। अनि पानीहरू हाल्ने बेलामा त्यस्तोले आँखामा चोट लागेर आँखाको नसा, आँखाको पर्दासम्म जुन त हामी लोला गोला भन्छौँ, तिनीहरूले आँखाको पर्दासम्म असर गर्न सक्छ। त्यसैले एकदमै सभ्य भएर खेले भने चाहिँ होलीले र आँखामा त्यस्तो बिगार चाहिँ नगर्ला रङ।